हेलो एभ्रिवान, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा चाहिँ आज हामीले ब्रश टुल अनि पेन्सिल टुल, कलर रिप्लेसमेन्ट टुल त्यस्तै अनि मिक्सर ब्रश टुलको बारेमा सिक्न जाँदैछौँ। अब ब्रश टुलहरुको सर्टकट भनेको चाहिँ हाम्रो किबोर्डको बी भन्ने बटन प्रेस गर्यो भने हामीले ब्रश टुल युज गर्न पाउने रहेछ। अब मैले ब्रश टुल क्लिक गरेपछि तपाईहरुले यता माथि यति धेरै अप्सनहरु देख्न सक्नुहुन्छ। अब यसमा भनेको फर्स्टमा चाहिँ हाम्रो यो अप्सन भनेको चाहिँ ब्रशको टाइप चुज गर्ने। अब तपाईहरुलाई कस्तो खाली ब्रश चुज गर्न मन लाग्छ, अब सपोज मैले 2-3 वटा चुज गरेर तपाईहरुलाई देखाउँछु। एउटा यो भयो हाम्रो ब्रश, त्यस्तै अर्को ब्रश मैले चुज गरेर चाहिँ अर्को ब्रश चाहिँ यो छ रे। यस्तो खाली हाम्रो डिफ्रेन्ट टाइपको ब्रशहरु हुन्छ। अब हामीले ब्रशहरुको चुज गर्नलाई चाहिँ यहाँबाट चुज गर्छौं। अब तपाईहरुकोमा चाहिँ सुरुमा धेरै ब्रशहरु नभएको हुन सक्छ। त्यस्तो केसमा तपाईहरुले चाहिँ त्यो ब्रशहरु इन्टरनेटबाट डाउनलोड गरेर आफ्नो कम्प्युटरमा सेभ गर्नु होला। त्यसपछि यहाँ सेटिंग्स बटनमा क्लिक गरेर इम्पोर्ट ब्रशेस भन्ने अप्सन छ। इम्पोर्ट ब्रशमा गएर जुन फाइल डाउनलोड गर्नुभएको थियो त्यो फाइललाई चाहिँ चुज गर्नुभयो भने तपाईको ब्रश यसरी यहाँ भित्र इम्पोर्ट हुन्छ अनि तपाईले आफ्नो फेभरेट ब्रश चुज गरेर चलाउन सक्नुहुन्छ। त्यस्तै नेक्स्ट भनेको यहाँनिर अब ब्रशको एंगलहरु, ब्रशको थिकनेसहरु, कति डिग्रीमा गर्ने ब्रशहरु भनेर यसरी हामीले गर्न पाउँछ। त्यस्तै ब्रशको साइज, अब ब्रशको साइजको बटन हामीले सर्टकट बटन हामीले अस्तिदेखि सिकिरहेछ। अब मैले यसरी एंगल यहाँ रोटेट गरे भने अब मैले यसको एंगल यता रोटेट गरे भने हाम्रो ब्रशको एंगल पनि त्यसरी नै रोटेट भएर जान्छ। अब त्यस्तै यो ब्रश थिच्यो भने चाहिँ हाम्रो कन्टिन्युअस ब्रशको लागि युज हुन्छ यो। अब मैले यहाँनिर डिफ्रेन्ट सेटिंग्स छ। अब ब्रशको टिपको साइज कति राख्ने यसरी हामीले चुज गर्न पाए। त्यस्तै ब्रशहरुको स्पेसिङ कसरी राख्ने यसरी मैले यति राखे भने यसरी क्लिक गर्दै जाँदाखेरि ब्रश त्यसरी स्पेसिङमै यसले ड्रा गर्दै जाने भयो। त्यस्तै ब्रशको शेप कस्तो जिटरहरु भन्ने हुन्छ, एंगल कस्तो राख्ने जिटरहरुमा यसरी एंगल, त्यसपछि राउन्डनेस भन्ने छ ब्रशको जिटरको, हामीले सबै सेटिंग्सहरु चुज गर्न मिल्यो। त्यस्तै स्क्याटरमा चाहिँ ब्रशहरु कतिको स्क्याटर राख्ने र कसरी छराएर राख्ने अनि कतिवटा राख्ने ब्रशहरु काउन्ट गर्ने। अब यसरी जति हामीले त्यति धेरै ब्रश राख्यो, यहाँ प्रिभ्यूमा पनि देख्न सक्नुहुन्छ ब्रश पनि त्यसरी नै बढेर गयो। त्यस्तै काउन्टको जिटर कतिको राख्ने, अब त्यस्तै टेक्सचर कस्तो राख्ने हामीले, अनि त्यसपछि ड्युअल ब्रशको सेटिङहरु कस्तो अब एकैचोटीमा हामीले दुईटा ब्रशहरु युज गर्न मिल्ने भयो। अब त्यस्तै स्मुथ राख्ने कि नराख्ने भनेर हामीले यो सेटिङ यहाँबाट हेर्न मिल्ने भयो। अब अहिलेलाई चाहिँ मैले हार्ड राउन्ड ब्रश भन्ने छ यो ब्रश चुज गरे। अब यो मैले सबै डिलिट गरिदिन्छु, यो लेयर नयाँ लेयर क्रिएट गरिदिन्छु अनि मुनिपट्टिको लेयरलाई मैले डिलिट गरिदिन्छु। अब यसपछि मैले चाहिँ यहाँनिर तपाईहरुले चाहिँ ओपेसिटी भन्ने देख्नुहुन्छ। अब ओपेसिटी भने चाहिँ ब्रशको अब कतिको ओपेक राख्ने त कलर। अब मैले यसरी राख्दै गए भने अहिले यसको ओपेसिटी 100% छ। अब यसको फ्लो पनि मैले 100% राखे भने चाहिँ यसले एक क्लिक गर्दाखेरि पुरै एकैचोटी ब्ल्याक दिने भयो। तर अहिले मेरो फ्लो 50% भएकोले चाहिँ यसले पुरै एकैचोटी यसरी यो कलर र यो कलर कम्पेरिजनमा चाहिँ अलिकति लाइट देख्ने भयो। त्यस्तै फ्लो 100% राखेर हामीले ओपेसिटी 50% राखेर हेर्दाखेरि चाहिँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो खाली देखिन्छ। यो चाहिँ हामीले अब ओपेसिटी र फ्लोलाई चाहिँ हाम्रो निड अनुसार कस्तो चाहिने हो त्यही अनुसार हामीले युज गर्न मिल्छ। अब मैले चाहिँ मेरो ओपेसिटीलाई अहिले फ्लोलाई 70% राखे। अब त्यस्तै स्मुथिङ भन्ने छ। अब हामीले ब्रश यसरी ड्रा गर्दै जाँदाखेरि तपाईहरुले यहाँनिर ब्रशहरुको पिक्सल स्मुथ नभएको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले कसरी राख्ने त स्मुथ भनेर कतिको पर्सेन्ट स्मुथ राख्ने भनेर हामीले चुज गर्न मिल्छ। त्यस्तै अब हाम्रो चाहिँ ब्रशको कलरहरु चाहिँ यतापट्टि कलर प्यानलबाट चुज गर्न मिल्छ। अब कुन कलरमा क्लिक गर्नुहुन्छ त्यो कलर तपाईहरुको फोरग्राउन्ड कलर आएर बस्ने भयो। त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ फोरग्राउन्ड कलर अनि ब्याकग्राउन्ड कलर। अब फोरग्राउन्ड र ब्याकग्राउन्ड कलर सेट गर्नलाई तपाईले यहाँ क्लिक गर्नुभयो भने यो स्विच हुने भयो। अब नेक्स्ट कलर तपाईहरुले चाहिँ ब्याकग्राउन्ड कलरको लागि चुज गर्न सक्नुहुन्छ यसरी। अब त्यस्तै तपाईहरुले चाहिँ फोरग्राउन्ड र ब्याकग्राउन्डको लागि चाहिँ चेन्ज गर्नलाई चाहिँ सर्टकट बटन एक्स थिच्नु भयो भने तपाईहरुले देख्न सक्नुहुन्छ फोरग्राउन्ड र ब्याकग्राउन्डको कलर चेन्ज भइरहेछ एकअर्कामा। त्यस्तै हाम्रो डिफल्ट कलर प्यालेट चाहिँ ब्ल्याक एन्ड व्हाइट हुन्छ। डिफल्ट कलर प्यालेट फिर्ता ल्याउनलाई चाहिँ यहाँ मुनिपट्टि यो फोरग्राउन्डको माथिपट्टि यस्तो खाले अप्सन छ, त्यहाँ क्लिक गरेपछि ब्ल्याक र व्हाइटमै आएर बस्ने भयो। त्यस्तै मैले अहिले चाहिँ रेड चुज गरे अनि त्यसपछि ब्याकग्राउन्डलाई चाहिँ मैले ब्लू कलर चुज गरेँ। अब फेरि मलाई चाहिँ सर्टकट बटन डिफल्टमा जानु पर्यो भने किबोर्डको डी भन्ने बटन प्रेस गर्ने बित्तिकै मेरो कलर डिफल्ट मोडमा आएर बस्ने भयो। अब फेरि मैले नयाँ लेयर क्रिएट गरेर मुनिको लेयरलाई डिलिट गरेँ। अब हाम्रो फेरि यहाँ अर्को अप्सन छ। यो अप्सनले चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुसँग चाहिँ
डिजिटल ट्याब्लेट छ, पेन सपोर्ट छ भने चाहिँ त्यो पेनले ड्र गर्दाखेरिको सेटिङ हो। अब तपाईँहरूले यसलाई अन राख्नु भएपछि चाहिँ हाम्रो पेन युज गर्दाखेरि चाहिँ स्टाइलस पेन युज गर्दाखेरि चाहिँ तपाईँहरूको ब्रसको थिकनेसहरू अनि प्रेसरहरू चाहिँ तपाईँको स्मुथहरू चाहिँ तपाईँको ह्यान्डको मुभमेन्टमा, त्यस्तै ब्रसको टिपको प्रेसरमा पनि डिपेन्ड गर्ने सेटिङ्स हो यो चाहिँ। त्यस्तै नेक्स्ट सेटिङ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। नेक्स्ट सेटिङ चाहिँ सिमेट्री। अब कहिलेकाहीँ हामीलाई कुनै प्याटर्नहरू बनाउनु पर्ने हुन्छ, त्यस्तै केसमा चाहिँ हामीले सिमेट्री, जस्तै अब भर्टिकल सिमेट्रीले चाहिँ के गरिदिन्छ भन्दाखेरि हामीले यसो बिचमा एउटा भर्टिकल लाइन देख्यौँ, अब त्यो भर्टिकल लाइनको एउटा साइडमा हामीले ड्र गऱ्यो भने अर्को साइडमा पनि सेम टु सेम त्यही प्याटर्न ड्र हुँदै जाने भयो। त्यस्तै होरिजेन्टल सिमेट्रीले चाहिँ होरिजेन्टली ड्र गर्ने भयो। अनि सिमेट्री चलाइसकेपछि हामीलाई चाहिएन भने चाहिँ अफ गरिदिनु भयो भने यसरी सिमेट्री अफ हुने भयो। अब मैले नयाँ लेयरमा चाहिँ तपाईँहरूले एउटा प्याटर्न ड्र गर्न यसरी ब्रसको हेल्पबाट प्याटर्न ड्र गरेर देखाउने छु। अब मैले ओके गरेँ। अब त्यसपछि चाहिँ मैले यसरी मेरो ब्रसको साइज अलिकति सानो राखेर ब्रसको कलरलाई रेड कलर राख्छु। अब ड्युअल एक्सिस भनेको चाहिँ मैले यो साइडमा बनाएँ भने त्यो चारवटै डिरेक्सनमा यसले ड्र गरिदिने हुन्छ सिमेट्रिकल्ली। यसरी मैले ड्र गरेँ एउटा। अब त्यस्तै मैले कलर अर्को चुज गरेँ। अब अर्को कलरमा चाहिँ मैले यसरी ग्रिन कलर चुज गरेँ। त्यस्तै अब मैले येल्लो कलर चुज गरेँ यसरी। अब त्यस्तै मैले यसरी डिफ्रेन्ट कलरहरू चुज गरेर चाहिँ यसरी एउटा प्याटर्नहरू ड्र गर्न मिल्ने भयो। अब मण्डलाहरू तपाईँहरूलाई बनाउन चाहनुहुन्छ फोटोसपबाट भन्दाखेरि चाहिँ यसरी मण्डलाको ड्रइङहरू, मण्डलाको पिक्चरहरू चाहिँ हामीले यसबाट क्रिएट गर्न मिल्ने भयो। यसरी हामीले डिफ्रेन्ट सेप्सहरूको प्याटर्नहरू हामीले क्रिएट गर्न सकिन्छ यसरी फोटोसपको सिमेट्री टुल अनि ब्रस टुल प्रयोग गरेर। अब त्यस्तै अर्को भनेको चाहिँ हाम्रो पेन्सिल टुल भन्ने छ। अब पेन्सिल टुलले चाहिँ के गर्छ भन्दाखेरि सेम टु सेम ब्रसको जस्तै काम हो, तर ब्रस भन्दा अहिले अलिकति थिन लाइन ड्रहरू गर्ने हुन्छ। त्यस्तै नेक्स्ट टुलको लागि चाहिँ हाम्रो कलर रिप्लेसमेन्ट टुल भन्ने छ। अब कलर रिप्लेसमेन्ट टुलको लागि मैले अर्को पिक्चर लोड गरेर राखेको छ। अब कलर रिप्लेसमेन्ट भन्ने बित्तिकै हामीले के बुझिन्छ त, एउटा कलरलाई अर्को कलरले रिप्लेस गरिदिने। अब यसमा यहाँ सक्नुहुन्छ एउटा कलर मोड भन्ने छ, एउटा ह्यू भन्ने मोड छ, एउटा स्याचुरेसन, एउटा ल्युमिनेसिटी भन्ने छ। अब ह्यू मोडमा चुज गरेर तपाईँहरूले कलर रिप्लेस गर्नुभयो भने चाहिँ यो जुन कलर चुज गर्नुभएको छ त्यसको ह्यूलाई मात्रै चेन्ज गरिदिनुहुन्छ। त्यस्तै स्याचुरेसन चुज गर्नुभयो भने चाहिँ स्याचुरेसन मात्रै चेन्ज गर्छ, अरूलाई एफेक्ट गर्दैन। त्यस्तै ल्युमिनेसिटी चुज गर्नुभयो भने चाहिँ ल्युमिनेसिटी मात्रै यसले एफेक्ट गर्छ, अरू एस्पेक्टलाई यसले चेन्ज गर्दैन। अब हामीले चाहिँ कलर राख्यो यसमा। अब त्यस्तै यहाँनिर चाहिँ तपाईँहरूले एउटा कन्टिन्युस भन्ने छ, एउटा चाहिँ वान्स भन्ने छ। अब स्याम्पलिङ वान्स गर्नुभयो भने चाहिँ जुन कलर फर्स्टमा स्याम्पल गर्नुभएको थियो त्यो कलर मात्रै यसले रिप्लेस गरिदिने भयो। त्यस्तै कन्टिन्युस राख्नुभयो भने चाहिँ तपाईँहरूले जुनमा माउस यसरी लाँदै पेन्ट गर्नुहुन्छ त्यो सबै कलर यसले चेन्ज गरिदिन्छ। अब टोलेरेन्स भने चाहिँ कतिको यसले पिक्सेल्सहरूलाई चाहिँ आधार मान्ने त। अब 35 पिक्सेल 35% राख्यो भने चाहिँ यसले एजहरूको 35% पिक्सलहरूलाई चाहिँ यसले टच गर्ने हुन्छ। जस्तै 50% राख्नुभयो भने चाहिँ यतापट्टि एजहरूमा चाहिँ हाम्रो पिक्सेल्सहरू देख्न सक्नुहुन्छ। यो यस्तो यहाँ र यहाँको कलरहरूलाई पनि यसले चाहिँ समेट्न खोज्ने हुन्छ टोलेरेन्सले चाहिँ। अब 35% राख्नु भएको छ भने चाहिँ यति समेट्न नसक्छ, त्यही भएर मैले चाहिँ अहिले यसको 42% जति राखेँ भने चाहिँ अब अलिकति पिक्सेल थोरै तलमाथि भएको छ भने पनि यसले कलरलाई चाहिँ यसले रिप्लेस गरिदिनु हुन्छ टोलेरेन्सले। अब त्यस्तै मैले चाहिँ ब्रसको साइज अलिकति ठुलो बनाएँ। अब यो येल्लो कलरको बनाउनलाई चाहिँ म रेड कलरमा पेन्ट गर्नलाई मैले रेड कलर चुज गरेँ फोरग्राउन्डको। अब मैले बिचको प्लसको आइकन देखिरहनु भएको छ मेरो ब्रसमा, त्यो ब्रसले फर्स्टमा हामीले जुन कलरमा यसरी लग्यो त्यही कलर चाहिँ यसले स्याम्पल गरेर पेन्ट गर्दै लाने भयो। अब अहिले यसरी तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मैले बनाना मात्रै पेन्ट गर्न खोजिरहेको थिएँ, तर पछाडिको ब्याकग्राउन्ड पनि पेन्ट भयो। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो अहिले मोड कन्टिन्युस छ। कन्टिन्युस मोडमा चाहिँ के हुन्छ, जुन कलरले भेट्दै गयो त्यही कलर चाहिँ यसले रिप्लेस गरिदिँदै जान्छ। अब मैले चाहिँ यसलाई कन्ट्रोल जेड गरेर अन्डु गरेँ। अब म चाहिँ यसमा अर्को टुल के प्रयोग गर्छु त, अब्जेक्ट सेलेक्सन टुल भन्ने हामीले अस्ति सिकाएको थियो, नत्र क्विक सेलेक्सन टुल भन्नेले यसरी सेलेक्ट गर्ने बित्तिकै बनानाले मात्रै हाम्रो सेलेक्ट गर्ने भयो। अब मैले बनाना मात्रै यसरी सेलेक्ट गरेर पेन्ट गरेँ भने के हुने भयो त, यसले बनानामा मात्रै यो जति पार्ट सिलेक्सन भएको छ त्यति पार्टमा मात्रै यसले चाहिँ
कलरलाई रिप्लेस गरिदिने भयो। अब मैले डिसेलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ हाम्रो कलर मजाले रिप्लेस भइरहेछ। अब एजेसमा थोरै सानो कलरहरू चाहिँ बाँकी छ, त्यो चाहिँ हाम्रो टोलेरेन्सले गर्दाखेरि भएको। अब मैले टोलेरेन्स अझै 100% राखे भए चाहिँ यसले अलिक बढी पिक्सल्सहरूलाई यसले कलर गरिदिन्थ्यो, तर मैले टोलेरेन्स 42 राख्दाखेरि हाम्रो नर्मलै देखिरहेछ। त्यस्तै हाम्रो अब यसरी चाहिँ कलर रिप्लेस गर्न मिल्ने भयो कलर रिप्लेसमेन्ट टुलले। अब हाम्रो नेक्स्ट टुल भने चाहिँ मिक्सर ब्रस टुल भन्ने छ। अब मिक्सर ब्रस टुलको लागि अर्को पिक्चर मैले राखेको छ रेडी। अब यो पिक्चरमा चाहिँ के हुन्छ त, यसले चाहिँ जुन कलरहरू देख्छ त्यो कलरलाई चाहिँ मिक्स गरिदिने भयो। अब म तपाईँहरूले चाहिँ अहिले एउटा न्यू लेयर बनाएर राखेँ। न्यू लेयरमा चाहिँ मैले स्याम्पल अल लेयर भन्ने अप्सन राखेको छ। अब स्याम्पल अल लेयरले के गरिदिन्छ त, योभन्दा मुनि भएको सबै लेयरलाई यसले स्याम्पल गर्ने हुन्छ। नत्र अब स्याम्पल अल लेयर नगरेको भए जुन लेयर एक्टिभ थियो त्यो लेयरलाई मात्र यसले देखाइदिने हुन्छ। अब यहाँनिर वेट भन्ने छ। अब ब्रस कतिको वेट राख्ने हाम्रो, अनि त्यसपछि लोड कति % राख्ने, अनि कति % मिक्स गर्ने भनेर राखेको छ। अब मैले चाहिँ वेट र लोडलाई 100, मिक्सलाई 0, फ्लोलाई 100 राखेर यसरी यहाँनिर केही एउटा हेलो भनेर एउटा लेख्न गएँ। अब यसरी मैले HELLO भनेर लेखेपछि हाम्रो पछाडिको कलरलाई चाहिँ यसले जता मैले माउस मुभ गरेछ त्यो पार्टलाई चाहिँ यसले स्याम्पल गरेर यसरी कलरलाई मिक्स गरेर हाम्रो हेलो भन्ने टेक्स्टमा यसरी डिफ्रेन्ट कलर्स लिएर आयो। त्यस्तै हाम्रो टाइपोग्राफीमा चाहिँ बढी यस्तो यो कलर मिक्सिङ ब्रस टुल युज हुनसक्छ। अब सपोज मैले ब्रसको साइज अलिकति घटाएर अलिकति राम्रो लेख्न ट्राई गरेँ। यसरी गर्दाखेरि चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ मैले जता ब्रसले यसरी मुभ गरेको थिएँ त्यतापट्टिको पार्टमा चाहिँ जुन कलर यसले स्याम्पल गर्यो त्यो सबै कलरलाई चाहिँ यसले मिक्स गरिदिएको छ। अब यसरी नै हामीले चाहिँ ब्रस टुल, पेन्सिल टुल, कलर रिप्लेसमेन्ट टुल अनि मिक्सर ब्रस टुलको चाहिँ हाम्रो डकुमेन्टमा फोटोसपमा चाहिँ प्रयोग गर्न सकिन्छ।